guys. Aja hami tekvai, he's from Hong Kong. Subhatra ra Irvan. Hami milera chai Pennsylvania ko Harrisburg jaudai chhau. Harrisburg ko Inola ma chai hamro ek jana ekdamai purana ra mero best friend, mero best dai le chai ghar kinnu bhako chha. Tyo ghar ko puja ko lagi chai wahale hamlai invite garnu bhako. Ra hami around 200 miles yaha bata 3 hours drive garera jaudai chhau. रा हामीले यो न्यूयोर्क सिटी को क्वींस को सनी साइड बाट यसरी जादै छम र यो ब्रिज चाहिँ क्वींस र ब्रुकलिन जोड्ने ब्रिज हो अहिले हामी यो ब्रिज तर्दै छौ र अहिले क्वींस छोडेर हामी ब्रुकलिन पुगिसक्यौ र परको तपाई देख्न सक्नुहुन्छ न्यूयोर्क सिटी को चाहिँ फेमस ठाउँ म्यानहट्टन भन्ने ठाउँ हो वेदर पनि यति राम्रो छ आई लव इट अहिले तपाई देख्न सक्नुहुन्छ माथि ट्रेन कुदिरहेको छ यो चाहिँ विलियम्सबर्ग ब्रिज हो यो ब्रिज ले चाहिँ ब्रुकलिन बाट म्यानहट्टन जोड्छ न्यूयोर्क सिटी को ब्रुकलिन बाट म्यानहट्टन जोड्छ यो ब्रिज को राइट साइड को कर बाट हामी जाने छौ जहाँबाट चाहिँ तपाईलाई न्यूयोर्क सिटी को पनि म्यानहट्टन भन्ने ठाउँमा देखाउने छौ राइट साइड मा तपाई देख्न सक्नुहुन्छ त्यो चाहिँ म्यानहट्टन सिटी हो न्यूयोर्क सिटी को म्यानहट्टन हो त्यहाँ चाहिँ विभिन्न बिजनेस अफिस सेन्टरहरू अनि अब एम्पायर स्टेट बिल्डिङहरू अनि 9/11 मा भएको वर्ल्ड ट्रेड सेन्टरहरू त्यहाँ छ र यो क्रस गरिसकेपछि हामी हलेन्ड टनल आइपुग्यौँ हलेन्ड टनल भएर चाहिँ हामी न्यूयोर्क सिटी छोड्दैछौँ यो हलेन्ड टनलले चाहिँ हामीलाई न्यु जर्सी पुऱ्याउँछ र न्यू जर्सी जोड्नको लागि चाहिँ लिंकन टनल हलेन्ड टनल र जर्ज वाशिङटन ब्रिज छ जो अहिले हामीले चाहिँ हलेन्ड टनल लिएर जान्छौ यो चाहिँ मोर देन 1 माइल्स को छ दिस इज ब्युटीफुल टनल आई रियली लव इट तपाई लेफ्ट साइड देख्न सक्नुहुन्छ के रेलिङहरु र के इमर्जेन्सी एक्जिटहरु पनि देख्न सक्नुहुन्छ मलाई लाग्छ यो टनल मा के प्रब्लम आयो भने चाहिँ हामी त्यो रेलिङ हुँदै एक्जिट बाट चाहिँ बाहिर निस्किने छौ र यो टनल चाहिँ हट्सन रिवर को मुनी बाट जान्छ यसको माथि दाएँ बाएँ सबैतिर पानी छ यो पानी मुनी छ र न्यूयोर्क सिटी को म्यानहट्टन को चाहिँ ल वेस्ट साइड मा चाहिँ हट्सन रिवर छ भने इस्ट साइड मा चाहिँ इस्ट रिवर छ न्यूयोर्क सिटी को म्यानहट्टन बाट चाहिँ आज थोरै ट्राफिक पनि छ फ्राइडे भएको कारणले सबै मान्छेहरू चाहिँ सिटी छोडेर चाहिँ अब बाहिर गइरहेको जस्तो छन् सबैजना र आफ्टर टनल पछाडि हामी जर्सी सिटी आइपुग्यौँ तपाईँ देख्न सक्नुहुन्छ जर्सी सिटीको बोर्ड हो यो चाहिँ वेलकम टु द जर्सी सिटी यो चाहिँ न्यू जर्सी एरिया हो र हामी यसरी ड्राइभिङ गर्दै एकदमै रमाइलो गर्दै जर्सी सिटीबाट रमाइलो गर्दै यसरी हाइवेमा त्यति हरियालीमा हामी इन्जोय गर्दै जाँदैछौँ वास्तवमा सिटी छोडिसकेपछि कति फ्रेस एयर हरियाली ग्रिनरी देखिन्छ नि है त्यसपछि हामी बिचमा चाहिँ ग्यास गाडीमा तेल हाल्छौँ यहाँ पनि ग्यास त्यति सस्तो चाहिँ रहेन न्यूयोर्क सिटीमा हामी $3.23 पे गर्छौँ अराउन्ड भने यहाँ पनि त्यस्तै रहेछ बिच बाटोमा हामीले यसरी मकै बारीमा गाडी स्टप गर्दै मकै बारीहरू यसरी घुम्दै सानो सानो मकै फल्दै रहेछ वेआर सो इन्जोइङ हुन्छ नि जहाँ हामी स्टप गर्दै यसरी फार्महरूमा इन्जोय गर्दै गयौँ र फाइनल्ली हामी आफ्टर लङ ड्राइभ पछाडि चाहिँ पेन्सिल्भेनियाको सानो यो इनोला
भन्ने सानो चिटिक्क परेको ठाउँमा पुग्यौँ, जहाँ चाहिँ हाम्रो दाईको घर हो। यो दाईको आफ्नो प्रपर्टी, पछाडिको जङ्गल। आम सो इन्जोइङ हुन्छ नि, यहाँ एकदमै राम्रो भ्यू छ, एकदमै राम्रो वेदर, फ्रेस एयर, एभ्रिथिङ। र दाई पूजाको लागि तयारी गर्दै हुनुहुन्छ, नयाँ जनै लगाउँदै हुनुहुन्छ। र पूजा सुरु भयो, अहिले पूजा सुरु भयो, सबैजना भेला भइसक्नु भएको छ। पण्डितज्यू पनि हुनुहुन्छ, पण्डितज्यू एकदमै एकदमै मिलनसार हुनुहुँदो रहेछ। उहाँले एकदमै विधि पुऱ्याएर, विधि विधान पुऱ्याएर एकदमै राम्ररी पूजा गर्नुहुँदो रहेछ। पूजा पछाडि चाहिँ त्यसरी अब पूजा बन्दिन अन्तिम टाइममा चाहिँ अब आरती हुन्छ। मैले पहिलोपटक होला, धेरै समय पछाडि पहिलोपटक यसरी यसरी पूजा भएको देखेको थिएँ। पहिले पण्डितज्यूहरू पनि पाउन गएको थियो, अहिले त पण्डितज्यूहरू पनि पाइन्छ। र यसरी पूजा भएको चाहिँ मैले पहिलोपटकै देखेको थिएँ राम्ररी। मलाई नेपालको एकदमै एकदमै ठुलो भन्ने सम्झना आइरहेको छ। यो देख्दा चाहिँ पूजाको लगभग अन्तिममा अब हाम्रो पण्डितज्यूलाई दक्षिणा गरिसक्नु भएको छ दाइले। खुसी हुनुहुन्छ, हामीले एकदमै खुसी मजाक गर्दै गर्दै नै पूजा सकेको हौँ। र पूजा सकिसकेपछि दाईसँग दाईको त्यो सानो सहर इनोलामा हामीले यसरी घुमेका थियौँ। ल दाजु, तपाईँलाई चाहिँ नयाँ घरको लागि एकदमै दाईसँग कुरा गर्दै कामना छ। धन्यवाद, धन्यवाद एकदमै। अनि तपाईँको बसाइ कस्तो भइराखेको छ अहिले? बसाइ ठिक छ, अहिले भर्खरै यहाँ नयाँ घरको मुख भएर सारिएको अवस्था छ। अनि अब नयाँ घरमा रमाउने क्रममा पक्कै पनि सबैलाई नै रमाइलो हुन्छ। र त्यसको भोलिपल्ट हामी नियाग्रा फल्सको लागि हिँड्यौँ। बाटोमा यति सुन्दर सुन्दर ठाउँहरूमा स्टप गर्दै हामी हिँड्यौँ। यो चाहिँ सर्भिस एरिया हो। यो सर्भिस एरियामा चाहिँ तपाईँहरू सर्टेन माइल्स कुदिसकिसकेपछि तपाईँले बाथरुम जाने, खाने ठाउँहरू यसरी पाउनुहुन्छ। पर देख्न सक्नुहुन्छ सेमाई ट्रकहरू यसरी पार्किङ गरेका छन्, उनीहरूले पनि रेस्ट गरिरहेको हो यहाँ। र त्यसको त्यसपछि चाहिँ हामी यो नियाग्रा फल्सको यो पार्किङ लट हो यो, जहाँ चाहिँ हामीले $25 पे गरेको थियौँ होल डेको लागि। र यहाँ पुग्यौँ, यहाँ पुगेर हामीले आफ्नो गाडी यसरी पार्किङ गर्दैछौँ। नियाग्रा फल्स स्टेट पार्क तपाईँले देख्न सक्नुहुन्छ, हामी स्टेट पार्कको भित्रपट्टि गयौँ। र त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ यो नमस्ते हलाल फुड रहेछ। हामीले आफ्नो आफ्नो स्पाइसी फुड चाहिँ यहाँ पाउँछौँ, देसी फुड हामीले यहाँ खान सक्छौँ। र तपाईँले नियाग्रा फल्सकोमा चाहिँ यसरी साइकलमा पनि टुर गर्न पाउनुहुने रहेछ, साइकल पनि को पनि यहाँ व्यवस्था गरिएको रहेछ, जुन चाहिँ तपाईँले सर्टेन अमाउन्ट पे गरेर यो साइकल रेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामीले नियाग्रा फल्स स्टेट पार्क पार्किङको $10 मात्र रहेछ स्टेट पार्कभित्र चाहिँ, तर त्यहाँ लट फुल भएको कारणले गर्दा हामीले चाहिँ प्राइभेट पार्किङमा गऱ्यौँ। तर तपाईँ आउनुभयो भने यु हेभ टु पे जस्ट $10 फर अल डे। अनि धेरै मान्छेहरू चाहिँ भिजिटरहरू चाहिँ यसरी आउने जाने क्रम भइरहँदो रहेछ। त्यहाँ विभिन्न किसिमको रुल्सहरू, नियाग्रा फल्स स्टेट पार्कको रुल्सहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। र यो चाहिँ इन्ट्रान्स हो, यहाँबाट हामी यो चाहिँ भिजिटर इन्फर्मेसन सेन्टरहरू पनि छ, विभिन्न किसिमको तपाईँले इन्फर्मेसन यहाँबाट पाउनुहुन्छ। र यस पछाडि चाहिँ यो चाहिँ मेन बोटमा जानको लागि टिकट काट्ने ठाउँ रहेछ, मान्छेहरू एकदमै लाइनअप छ, धेरै लामो लाइन छ। र फाइनल्ली हामी चाहिँ माथिबाटै यसरी
नायग्रा फल्स पुग्यौँ र यो तपाईँ देख्न सक्नुहुन्छ ब्लू कलरको लुगा लगाएर चाहिँ यिनीहरू अमेरिका साइडबाट चाहिँ नायग्रा फल्स को फल्स मुनि चाहिँ यो बोटले लगिदिन्छ। तपाईँले चाहिँ $25 पे गर्नुपर्छ एकजना बराबर यो बोटमा गएको र यो बोटले चाहिँ तपाईँलाई नायग्रा फल्सको ठ्याक्कै तल फल्सकै मुनि पुऱ्याएर तपाईँलाई घुमाएर ल्याइदिन्छ र यो ब्लू कलर चाहिँ अमेरिकन साइडबाट किन नायग्रा फल्स चाहिँ क्यानाडा र अमेरिकाको बोर्डर हो हामी अमेरिकन साइड चाहिँ तपाईँले पर बोट देख्न सक्नुहुन्छ त्यो बोटले चाहिँ हो यसरी तल फल्समा लगेर तपाईँलाई घुमाएर फेरि ल्याइदिने रहेछ र यसपछि तपाईँ देख्नुहुन्छ रेड कलरको लुगा लगाएको चाहिँ यो क्यानाडा साइडबाट आउने भिजिटरहरू हो उताबाट आउने भिजिटरलाई चाहिँ रेड कलरको लुगा लगाउने रहेछ र अमेरिकाबाट जानेलाई चाहिँ ब्लू कलरको लगाइने रहेछ। कति रमाइलो छ है, दिस इज भेरी ब्युटिफुल। र यसमा चाहिँ तपाईँले हेलिकप्टरबाट हेलिकप्टर भ्यू पनि गर्न सक्नुहुने रहेछ। धेरै मानिसहरू धेरै ठाउँबाट यसरी भिजिट गर्न आउने रहेछन् र यहाँ चाहिँ उहाँ चाहिँ सरसफाइ घाँस काट्दै हुनुहुन्छ त्यहाँको स्थानीय कर्मचारी। एकदमै घाम छ, हामी दिउँसोको 12 बजी गएका थियौँ। दिस इज भेरी सनी डे। एकदमै आनन्द रमाइलो, त्यहाँ पुगेर हेरिसकेपछि एकदमै आनन्द आउने रहेछ। र यो चाहिँ पारिपट्टि क्यानाडा क्यानाडा हो, यो तपाईँले क्यानाडा त्यहाँबाट देख्न सक्नुहुन्छ। क्यानाडाबाट चाहिँ यो घरहरूबाट अथवा त्यहाँ होटल्सबाट पनि यो भ्यू देख्न सकिन्छ पारि क्यानाडाबाट। यो क्यानाडा साइड हो। र यो कर्नरमा चाहिँ विभिन्न होटलहरू जहाँ चाहिँ तपाईँले भ्यू देख्न सक्नुहुन्छ, विभिन्न होटलहरू रहेछ। र फाइनल्ली हामी यसरी घुमेर यसरी इन्जोय गरिसकिसकेपछि फाइनल्ली नायग्रा फल्सबाट चाहिँ न्युयोर्क सिटीको लागि प्रस्थान गऱ्यौँ। र बाटोमा चाहिँ न्युयोर्क सिटी भन्दा 40-45 to 50 miles यो वुडबेरी मल भन्ने आउटलेट छ, जुन आउटलेटमा चाहिँ तपाईँले चाहिँ ब्रान्डेड सामानहरू चाहिँ सस्तो दाममा पाउनुहुन्छ। र यसको फ्रन्टमा चाहिँ यसरी दुईवटा डगहरूको स्ट्याचु रहेछ। आई एम रियली लभ इट। अनि हामी एकदमै यहाँको स्टोर चाहिँ 8 o'clock क्लोज हुँदो रहेछ, हामी 7:45 पुगेको थियौँ र प्राय प्राय सुनसान भइसकेको छ, स्टोरहरू क्लोज भइसकेको छ। यो चाहिँ आउटलेट, तपाईँले विभिन्न ब्रान्डहरू देख्न सक्नुहुन्छ यहाँ, टोरी क्रुजहरू विभिन्न ब्रान्डहरू देख्न सक्नुहुन्छ। हामीले त्यहाँ इन्जोय गरेको थियौँ लिटिल ब्रान्डसँग चाहिँ यसरी इन्जोय पनि गरेको थियौँ। हि इज भेरी फनी म्यान, फनी एन्ड ह्याप्पी म्यान। स्टोरहरू लगभग सुनसान भइसकेको छ, किन क्लोज भइसकेको छ। तपाईँले चाहिँ यो आउटलेट हो, आउटलेटमा चाहिँ सामानहरू ब्रान्डेड सामानहरू कुनै पनि ब्रान्डेड सामानहरू तपाईँले यहाँ पाउनुहुन्छ, त्यो पनि एकदमै सस्तो दाममा। र यसपछि हामी घर आएका थियौँ। मलाई लाग्छ तपाईँहरूले यो भिडियो हेरेर एकदमै इन्जोय गर्नुभएको छ होला। थ्याङ्क यू एन्ड ह्याभ अ ग्रेट डे सबैजनालाई। नमस्ते।